Welcome back to my channel, guys. My name is Rohit Malasi. Tapailai swagat cha mero channel Rohit Malasi Vlogs ma. Aaj feri pani ma kaam sakaera yo sanjha ko samay ma feri pani apno sathiharu sanga bahira nisikeko chu ani bahira niskera feri pani yo Mangwal-ri thau ko chai hamiharu avalokan gardai chhau ani yo thau ma chai ke raheko chha kasto raheko chha feri pani ma tapailai dekhaune chu ani tapailai awashya pani comment ma gaera tapailai kasto lagyo ke lagyo awashya pani bhannu hola. So तपाईले हेर्न सक्नुहुनेछ यो चाहिँ हामी मांगोलीको अर्को तिर आएका छौ अनि आज चाहिँ कम्पनीमा काम चाहिँ लगभग 6 बजे सम्म चलेर हामीहरु अब यो बाहिर निस्केका छौ तपाईले हेर्न सक्नुहुन्छ कति सुन्दर वातावरण छ अनि यो साँझको समयमा तपाईले हेर्न सक्नुहुन्छ यो सूर्य अस्ताउँदै गरेको अवस्था छ अहिले अनि सूर्य अस्ताउँदै छ अनि यति समयमा चाहिँ हामी यो साँझतिर हामी साथीहरु सबै निस्केर वकिङको लागि अनि यसरी गाउँतिर आएका छौ तपाईले हेर्न सक्नुहुन्छ कति एउटा सुन्दर तरिकाले चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ बोट बिरुवा रोपन गरिएको छ अनि सागपत्तर लगाइएको छ यो चाहिँ मांगोलीको गाउँ हो तर हामी चाहिँ अर्को गएको भिडियोमा चाहिँ हामी अर्को पट्टी गएका थियौ भने आज चाहिँ हामी विपरीत दिशातिर आएका छौ यहाँ मांगोलीको अनि यहाँको तपाईलाई म पुरै यहाँको कस्तो रहेको छ के रहेको छ हामीहरुले यहाँ अवलोकन गर्ने छौ र तपाईहरुले यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनु होला केही नमिलेको भए तपाईले अवश्य पनि कमेन्टमा गएर भन्न सक्नुहुनेछ र मैले आफूले सके जति चाहिँ मैले आफ्नो भिडियोलाई एउटा राम्रो रूप दिने छु र सुधार्ने छु भन्दै यस भिडियोलाई हामी अगाडि बढौ सो तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँ नाशपाती रोपन गरिएको छ अनि यहाँ कोरियामा चाहिँ नाशपातीको रोपन अनि तपाईले कति मजाले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी यो नाशपातीलाई चाहिँ किरा नलागोस् भनेर चाहिँ अनि यसरी यो बाँधेर यो पोका भित्र बाँधि राखेको हुन्छ कोरियाको यो वृक्षारोपण चाहिँ यो यसरी नै गरिएको हुन्छ अनि तपाईले हेर्न सक्नुहुन्छ कति मजाले माथिदेखि नेटहरू हालिएको छ अनि भित्र चाहिँ फलहरुमा चाहिँ यसरी नै पोकाले बाँधिएको छ किरा नलागोस् भनेर यो गाउँ भित्र जादाखेरि चाहिँ एउटा शान्तिको महसुस हुन्छ यहाँ चाहिँ सुन्दर वातावरण अनि बीचमा रहेको यो रहेको जंगलहरु अनि यो रुखहरुले गर्दा अनि शान्ति एउटा राम्रो वातावरणको चाहिँ आभास हुन्छ महसुस हुन्छ सो तपाई यदि कोरियामा हुनुहुन्छ भने अवश्य पनि आफ्नो नजिकमा गाउँ छ भने आफ्नो काम सकाएर गाउँमा जानुहोस् अनि त्यहाँनिरको चाहिँ अवलोकन गर्नुहोस् पछाडि हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँको कुमसङ डोङवन यो पार्क रहेको छ अनि यो पार्कमा चाहिँ यसरी नै कोरियन सरकारले चाहिँ आफ्नो जनताको लागि यसरी नै यो पार्क बनाएको हुन्छ अनि तपाईले गएर पार्कमा व्यायाम गर्न सक्नुहुनेछ हिँड्न सक्नुहुनेछ जसले गर्दा तपाईको स्वास्थ्यमा चाहिँ एउटा फाइदा दिनेछ कोरियन सरकारले आफ्नो जनताको लागि यसरी नै ठाउँ ठाउँमा पार्कहरू अनि कसरतका त्यो व्यायाम गर्ने उपकरणहरू राखिएको हुन्छ अनि तपाईले कोरियाको जुन ठाउँमा पनि जादा तपाईले त्यो एक्सरसाइजको सामानहरू हेर्न सक्नुहुनेछ र गएर व्यायाम गर्न सक्नुहुन्छ यो चाहिँ एउटा कोरियाको चाहिँ एउटा यो
फाइदाजनक कुरा रहेको छ अनि तपाईहरुको लागि यसरी नै यो फाइदाको लागि तपाईको स्वास्थ्यको लागि यसरी नै कोरियन सरकारले ठाउँ ठाउँमा यो कसरतको व्यायामको सामानहरु सामग्रीहरु उपकरणहरु राखिदिएको छ सो त्यसको चाहिँ तपाईले अवश्य पनि गएर फाइदा लिनुहोस् र आफ्नो शरीरलाई स्वस्थ तपाईले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ यस्तो सुन्दर यो जंगल रहेको छ ठाउँ ठाउँमा बनाइएको अनि कति सुन्दर अनि दृश्यहरु छ यो गाउँ चाहिँ कति नै अति नै रमाइलो छ अनि यस्तो गाउँमा चाहिँ हिँड्दा एउटा शान्तिको आभास हुन्छ अनि मन चाहिँ सारै नै प्रफुल्लित हुन्छ सो त्यसकारण म चाहिँ सधैँ चाहिँ यसरी नै यो मांगोलरीको ठाउँ ठाउँमा घुम्न चाहिँ मलाई सारै नै मन पर्छ र धेरै जस्तो म चाहिँ 5 दिन लगातार काम गर्छु अनि 5 दिन लगातार एकदम हार्ड वर्किङको कारणले अनि शरीर थाकिएको हुन्छ त्यसकारणले अनि म चाहिँ शरीर थाकिए पनि तपाईहरुको लागि चाहिँ कोरियाको बारेमा केही न केही जानकारी दिनुपर्छ साथीहरुलाई पनि थाहा होस् भन्ने हिसाबले चाहिँ मैले जहिले पनि शनिबार र आइतबारको दिनमा हाम्रो कम्पनीको भिजा हुन्छ र त्यो दिनमा चाहिँ म अब एउटा न एउटा भिडियो तपाईहरुको लागि जानकारीको लागि एउटा भिडियो बनाउनु पर्छ भनेर चाहिँ म सौल जान्छु र सौल गएर कुनै न कुनै ठाउँमा गएर तपाईहरुलाई कोरियाको बारेमा जानकारीहरु प्रदान गर्ने दिने कोसिस गर्छु यदि तपाईहरुलाई मेरो कुनै कुरा यदि इन्फर्मेसन रङ लागेको भए मिस्टेक लागेको भए तपाईले अवश्य पनि भन्न सक्नुहुनेछ र मेरो कमेन्टमा गएर तपाईले कमेन्ट गर्न सक्नुहुनेछ सो मैले तपाईको कमेन्टको अवश्य पनि प्रतिक्रिया दिने नै छु अनि आफ्नो भिडियोलाई एउटा सही दिशातिर लग्ने प्रयास गर्ने नै छु कति सुन्दर यहाँ मकै रोपन गरिएको छ मकै हेर्न सक्नुहुन्छ तपाईले कोरियाको मकै हजुर यस्तो भन्नु पर्छ कि नि मङ्गलहरु हो मेन त हो त्यही त हाम्रो देशमा अब कृषि चाहिँ गर्छन् तर यसरी चाहिँ गर्दैनन् कि यिनीहरूको अर्कै तरिका छ नासपाती हो तपाईले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ कति सुन्दर तरिकाले यो यसरी यो खेतीहरु गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ यो खेती भित्र चाहिँ यो केही फलहरु उमारिएको छ अनि यो फल भित्र चाहिँ यसरी यो फललाई चाहिँ एउटा सेभ गर्नको लागि यसरी यो पोका भित्र अनि यो प्लास्टिक भित्र चाहिँ बाँधिर राखिएको छ यो कोरियाको यो वृक्षारोपण अनि कोरियाको चाहिँ यो यसरी सागपात लगाउने तरिका यो अनि यो यसरी लगाउने तरिका चाहिँ यो सारै नै एउटा अद्भुत नै रहेको छ अनि यो तपाईले हेर्न सक्नुहुन्छ यसरी खेतीहरु गर्दा चाहिँ तपाईको फलहरुमा कीरा लाग्ने समस्या पनि लगभग इम्पोसिबल नै हुन्छ अनि यसरी गर्दा चाहिँ अनि इनीहरुको यो सागपात अनि पनि बचत पनि हुन्छ अनि कीरा लाग्नबाट पनि जोगिन्छ त्यही भएर यसरी गर्दा चाहिँ सारै नै राम्रो हुन्छ यो एउटा अरु बारी हेर्न सक्नुहुन्छ यो के लगाइएको छ है यो यो कुनै फल रहेको छ अनि यो फलको यो यसरी खेती गरिएको छ अनि यो फलको खेती भित्र तपाईले हेर्न सक्नुहुन्छ यहाँ कति सुन्दर तरिकाले यो आफ्नो खेतीलाई चाहिँ एउटा बचाउ गर्नको लागि यो तपाईले पुरै हेर्न सक्नुहुन्छ माथिदेखि पुरै नेट हालिएको छ अनि तलसम्म पुरै नेट रहेको छ अनि भित्र चाहिँ यसरी यो फलहरु उमारिएको छ तपाईले यो कुन फल रहेछ यो हेर्न सक्नुहुन्छ मलाई चाहिँ यो फलको नाम थाहा भएन ठ्याक्कै तर यो फल यसरी रोपन गरिएको छ यो आफ्नै पुरै यो कति एकड रहेको छ अनि यो एकड भित्र यसरी यो जालीहरुले पुरै यो बचत गर्नको लागि आफ्नो यो फललाई सेभ गर्नको लागि यसरी यो पुरै जालीले माथिदेखि पुरै खेतीलाई चाहिँ यसरी ओगटिएको छ तपाईले हेर्न सक्नुहुनेछ यहाँ कोरियाको कृषि पनि एउटा अद्भुत सिस्टम रहेछ अनि तपाईले हेर्न सक्नुहुन्छ कति सुन्दर तरिकाले आफ्नो यो बोट बिरुवालाई आफ्नो यो खेतीलाई चाहिँ सुरक्षित गर्नको लागि उहाँहरुले
कृषकहरूले आफ्नो खेती बिचमा चाहिँ यसरी नेटले अनि तारहरूले बाँधिएका छन् अनि आफ्नो पुरै खेतमा यसरी तारहरू लगाएर आफ्नो यो खेतीलाई चाहिँ बचत गर्नको लागि कति सुन्दर तरिकाले यिनीहरूले आफ्नो यो बारीहरू बनाएको छ तपाईँले हेर्न सक्नुहुनेछ अनि कति सुन्दर एउटा तरिका छ यसले चाहिँ मन साह्रै नै एउटा यो आफ्नो कामप्रतिको एउटा प्यासनलाई चाहिँ जनाउँछ तपाईँले हेर्न सक्नुहुन्छ कति प्यासनका साथमा आफ्नो खेतीलाई बचत गरिएको छ बचाइएको छ त्यही भएर कोरियन मान्छेहरूलाई चाहिँ कोरियालीहरूलाई एउटा आफ्नो कामको लागि साह्रै नै प्यासिनेट भनेर भनिन्छ त्यही भएर कोरियालीहरू आफ्नो जुन पनि काम गर्छन् त्यो काममा चाहिँ आफ्नो पुरै मनमुटुदेखि अनि आफ्नो पुरै ताकत नै लगाएर काम गर्छन् र आफ्नो काममा चाहिँ 100% दिन्छन् कुनै पनि कोरियाली व्यक्तिहरूलाई तपाईँले हेर्दा उहाँको काम गरेको तरिका हेर्दा तपाईँ चाहिँ अचम्म पर्नुहुनेछ उहाँको काम देखेर अनि म पनि काम गरिरहेको ठाउँमा चाहिँ कोरियालीहरू साह्रै नै मेहनती छन् अनि यसरी नै आफ्नो 100% दिएर काम गर्छन् यो कोरिया यो चाहिँ एउटा कुरा बुझ्न सकिएन यहाँ चाहिँ यो सूर्य अस्त हुँदै गरेको अवस्था र यहाँ तल रहेको यो हाइवेको तल रहेको यो नाला हो कि पुल हो नाला हो कि नदी हो यो चाहिँ बुझ्न सकिएन तपाईँले हेर्न सक्नुहुन्छ महफिल में तेरी हम ना रहे जो गम तो नहीं है गम तो नहीं है किससे हमारी नजदिकियों के सो गाइज आज हामीले हेऱ्यौँ मांगलरीको अर्को ठाउँ अनि अस्ति चाहिँ हामी अर्को गाउँमा थियौँ आज चाहिँ अर्को गाउँमा हौ मांगलरीको हामी अर्को गाउँमा छौँ अनि तपाईँले चाहिँ यहाँको ठाउँ कस्तो लाग्यो सो अवश्य पनि कमेन्टमा भन्नुहोला र तपाईँले मेरो भिडियो मनपर्छ भने मेरो भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै माया दिनुहोला र भिडियोहरूमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ मैले यो भिडियोमा के सुधार गर्नुपर्ने अनि आफ्नो भिडियोमा चाहिँ के गर्दा राम्रो हुन्छ अवश्य पनि तपाईँले गएर कमेन्टमा भन्नुहोला र मेरो भिडियोलाई धेरैभन्दा धेरै माया दिनुहोला टिल देन वाच माई भिडियो लभ यु अल टेक केयर बाई बाई जय श्री राम